Key Entertainment presents City Express Mundreko Comedy Club. Title sponsor City Express Money Transfer Jaha Nepali Tyaha City Express. Powered by All Out Lamkhuteko Yamraj. Sponsored by LG Life's Good. Rajhans Refined Soybean Oil. AT Carpet Carpet Ko Sahansha. Sitaram Dood 7% Suddha 7% Paustik. YouTube Partner OSR Digital. Production Partner Karmabhumi Creation Private Limited. सिटी एक्सप्रेस मुन्द्रे कमेडी क्लबमा सदा नै आज पनि म जितु नेपाल मुन्द्रे हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी विदेशमा बस्नु हुने वैदेशिक रोजगारीको सिलसिलामा जानुभएका सम्पूर्ण अति आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जस्तै दुबई कतार मलेसिया ओमान कुवेत कोरिया जापान अस्ट्रेलिया अमेरिका लगायत जुन पनि देशमा जति नेपाली हुनुहुन्छ यहाँहरू सबैलाई नमन गर्न चाहन्छु र तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र तपाईँले आर्जन गरेको तपाईँले कमाउनु भएको जति पनि रकम छ त्यो रकमलाई चाहिँ सिटी एक्सप्रेसबाट ठ्याक्क पठाउनु भयो भनेदेखि तत्कालै पाइन्छ जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस भन्ने हाम्रो नारा पनि रहेको छ एकताल सबैलाई सिटी एक्सप्रेस मार्फत आफूले आर्जन गरेको पैसा पठाउन अनुरोध गर्न चाहन्छु ऋषिज्यू आज कानलाई किन यत्रो धोका बाबै हे भगवान् ए हजुरले छोरी कि गजबकै पाएको मम्मी कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ भित्र कहिले कहाँ पुग्नु भए हुन्छ ऊ आज कान भयो भने त त्यो त तल लाउने कल्ली होइन होइन नि फ्यासन हो फ्यासन यो होइन फ्यासन त फ्यासन हो होइन तर यो कानको लोतिनी तल झर्ने फ्यासन त कस्तो फ्यासन त यो त होइन भारी छैन नि हलुका छ एकदम हलुका तपाईँले त कहिले थाहा भन्नुभयो हलुका छ फेसनमा पनि र हरेक कुरामा पनि मिलाएर प्रस्तुत हुने र एकदम बोल्ड नायिका हामीले अध्यक्ष पाएका छौँ एकताल जोरदार ताली अब चाहिँ कुरा गरौँ अब आउने जेनेरेसन र अब आउने जमाना अहिले पनि सामाजिक सञ्जाल लगायतको यस्तो यस्तो जमाना आइसक्यो हामीले कल्पना गरेका थियौँ त आज हामी गीत बजाएर टिकटक बनाएर नाच्छौँ र घर घरमा हामीले चाहिँ कलाकार उत्पादन गर्छौँ भनेर किनभने प्रविधि आयो यसरी अहिले प्रविधि आइराखेको छ भने अबको जमानामा यस्तो पनि प्रविधि आउन सक्छ महिलाहरूले बच्चा पनि पाइरहनु पर्दैन डाउनलोड हुन्छन् अनि अहिलेको जस्तो बच्चा पनि यति किलोको पाएको यस्तो हेल्ली भन्ने हुँदैन जिबीमा पाउँछन् अनि कति जिबीमा पाएको 2.5 GB अनि समय पनि धेर नलाग्ने होला त्यसमै इन्टरनेट फास्ट भएको खण्डमा अब अहिले 4G आइसक्यो त्यतिखेर त 5G 6G 7G 10G हुँदाखेरि त एकदमै फास्ट होइन अनि के हो चाँडै पायौ त तिमीले त चाँडै डाउनलोड इन्टरनेट फास्ट थियो त्यही हो र 5 महिनामै डाउनलोड गाउँतिर अलिक इन्टरनेट पुगेन भने चाहिँ मरी 10 महिना भइसक्यो इन्टरनेटले गर्दा डाउनलोड हुन नसकेर त्यस्तै अबको जमानामा पढाइ यो विषय पढ्ने त्यो विषय पढ्ने यो भन्ने हुँदैन पढाइ पनि ट्याबलेट र इन्जेक्सनमा आउँछ नेपालीको ट्याबलेट इङ्ग्लिसको इन्जेक्सन अनि इन्जेक्सन लाउनेहरूको पुरै भिडभाड हुन्छ किनभने सबैलाई इङ्ग्लिस चाहिएको छ होइन महँगो पनि हुन्छ नि त अब युके बोर्ड युएस बोर्ड भने जस्तै आमा कति महँगो भएको पढाइको एबिसिडीको इन्जेक्सनलाई नि झन् 1.5 लाख पर्न थालिसक्यो अनि यता फेरि सरकारी स्कुलमा चाहिँ ट्याबलेट हुन्छ नेपालीको ट्याबलेट सरहरू ए एक ट्याब्लेट खानु भने त खान्न माथि अब ट्याब्लेट आफूलाई यहाँ कस्तो इङ्ग्लिसको सुई लाउनु पर्ने भयो त इङ्ग्लिस नभए भएको छ नि नेपालीको त मरे नि खान्न भने अनि त्यही इन्जेक्सन पनि बाहिरबाट झिकाउँदाखेरि त्यहाँ पनि घोटाला हुन्छ त्यहाँ पनि भ्रष्टाचार हुन्छ र अहिलेको जस्तै छानबिन हुन्छ छानबिन हुँदा कस्तो हुन्छ होला अध्यक्षज्यू विदेशबाट झिकाइएको इङ्ग्लिसको सुईमा चरम भ्रष्टाचार भइसकेपछि अहिले भ्रष्टाचारीहरूलाई बारम्बार कारवाही भइरहेको छ र छानबिनको प्रक्रिया अगाडि बढिरहेको छ त्यसै गरी अबको जमानामा मान्छेहरूको पेटको एक्सरे गर्नपर्ने इन्डोस्कोपी गर्नपर्ने अनि विभिन्न चाहिँ स्क्यानिङहरू गर्नुपर्ने हुँदैन किनभने अलरेडी मान्छेहरूको पेटभित्र सिसी क्यामेरा जडान गरेका हुन्छ बिरामी भएको डाक्टर कहाँ गएर स्क्रिनमा हेरेपछि ओहो यो अबको जमानामा कसैको पनि लभ पर्यो बिहे भयो यस्तो हो भन्ने कुराको चर्चै हुँदैन किनभनेदेखि लभ पर्नु बिहा हुनुभन्दा पनि बढी बिसोड हुन्छ त्यस कारण लभ टुटेको बिहा टुटेको मात्रै समाचार बन्छ
प्राय जस्तो पुरुषहरूले विदेशमा हुन्छन्, अबको जमानामा चाहिँ श्रीमानहरू विदेश जाँदैनन्, श्रीमानहरू सबै यहाँ हुन्छन्, श्रीमतीहरू चाहिँ विदेशमा गए हुन्छन्, अनि श्रीमतीहरूले चाहिँ श्रीमानलाई शङ्का गर्छन्। होइन, तिमी आज को केटीसँग कुरा गरिरहेको छौ? मैले कमाएर पठाएको पैसा तलमाथि नहोस् नि, फेरि मैले जाने छु नि फेरि त्यहाँ, किन रातिसम्म अनलाइनमा बसे त भनेर श्रीमतीले चाहिँ श्रीमानलाई थर्काउँछन्। अबको जमानामा कसैको पनि घरमा आफ्नो श्रीमान श्रीमतीमा झगडा हुँदैन, अरूको श्रीमतीसँग अरूको श्रीमानसँग मात्रै झगडा हुन्छ। जस्तो अहिले विवाह गर्दाखेरि हुन त दाइजो लिनु दिनु त राम्रो होइन र यो प्रथा अन्त्य गर्नुपर्छ भन्छौँ हामी, भनिरहेका छौँ, तैपनि एउटा उपहार स्वरूप दिने चलन छ। र अबको जमानामा चाहिँ दाइजो यदि दिँदाखेरि पनि कस्तो हुन्छ, यो खाट दराज पलङ एसी सेसी यस्तो हुँदैन, इन्टरनेट हुन्छ, फलानाले छोरीको बिहामा डिभाइसै दिनुभयो, कोठामा लगाएर 5G जडान गरिदिनुभयो। हजुर, यस्तो पनि हुन्छ, यति धेरै बिजुली उत्पादन हुन्छ हाम्रै देशमा कि फलानाले बिहेमा त यति मेगावाटको दाइजो दिनुभयो ज्वाइँलाई, घरमा आउने पाहुनालाई पनि ए 15 वाट लिएर जान्न यार बढी भइरहेछ, सब बिजुली लिएर हिँड्ने हुन्छन्। र अबको जमानामा कसैको पनि सुहाग रात हुँदैन, सुहाग सिद्धेसी रात मात्रै हुन्छ, किनभने सबै कुरो पहिलो भइसकेपछि सुहाग रातको दिन झगडा मारमुगरी हुन्छ र त्यही दिनबाट झगडा सुरु हुन्छ। र अबका जमानामा केटाकेटीलाई खाना हातले खुवाइरहनु पर्दैन, विभिन्न बच्चाहरूको एप आउँछ, जाउलो एप्स, सेरेलेक एप्स, मिल्क एप्स, अब ठ्याक्क केटाकेटीलाई खाना खुवाउनु पऱ्यो बच्चाहरूलाई भनेदेखि ठ्याक्क क्यामेरा लगाएर अगाडि राखिदिने, एप डाउनलोड गरिदिने, त्यही एपबाट बच्चाहरूले खान्छन्। र अबको जमानामा परिवार नियोजन हुँदैन, किनभनेदेखि कसैको परिवार पनि मेलमिलाप नभएपछि किन नियोजन चाहिरहेको। र अबको जमानामा चाहिँ बेलायत, युरोप, अमेरिका लगायतका विभिन्न देशमा जान कसैले पनि भिसा एप्लाई गर्दैनन्, एकैचोटि चन्द्रमामा जानका लागि भिसा एप्लाई हुन्छ। अबको जमानामा लुगा हुँदैन, जिउभरि ट्याटो मात्रै हुन्छ, तल मोजाको ट्याटु, त्यसपछि प्यान्टको ट्याटु, यहाँ हाफ प्यान्टको ट्याटु, यता चोलीको ट्याटु, अनि माथि हातमा सबै बाहुलाको ट्याटु, मान्छे ट्याटु, लुगा फ्याक्ट्री स्याटु। त्यसै गरी अध्यक्षज्यू, अबको जमानामा घर घरमा माग्नेहरू पनि यसरी हात थापेर आउँदैनन्, किनभने कोहीसँग क्यास पैसै हुँदैन, त्यसैले माग्नेहरू पनि कार्ड घोट्ने मिसिन र QR कोड लिएर आएका हुन्छन्। Key Entertainment presents City Express Mundreko Comedy Club. आजको अतिथि विशेष हुनुहुन्छ, खास हुनुहुन्छ, हामीले MCC सुरु गरेदेखि नि उहाँको नाम आएको आइछ, फलानालाई ल्याउनु पर्यो, फलानालाई ल्याउनु पर्यो भनेर चाहिँ हामीलाई कमेन्ट गरिरहनु भएको छ। र सबै दर्शकहरूको चाहनालाई मध्यनजर गर्दै एकदम व्यस्तताका बावजुद पनि आज हामीले उहाँलाई निम्त्याउन सफल भएका छौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनु भएको छ वरिष्ठ लोक तथा दोहोरी गायक, जसले आफूले कति गीत गाउनुभयो आफैलाई थाहा छैन, 100 होइन, 1000 होइन, 1000 लोक तथा दोहोरी गीत गाउनुभएका एकजना त्यस्ता गायक, मेरा परम मित्र, सारा नेपालीहरूले मन पराउनु भएका, मन मुटुमा बस्न सफल हुनुभएका उनै गायक, आदरणीय गायक राजु परिया। गर्नु गर्यो बलराम भैँसी पालेर, दुनियाँलाई नाटेर, खाटी दुधमा पानी हालेर। अब हजुरका करिब संसारभर भएका सबै नेपालीहरू फ्यान हुनुहुन्छ, यो कार्यक्रमलाई चाहिँ भाइरल बनाउनु पर्छ कि दाइरल, दिदीरल के बनाउनु पर्छ भनिदिनु पऱ्यो हजुर। धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूलाई। मुन्द्रे कमेडीमा यो मेरो दोस्रो पटकचोटि हो, एकदम आभारी छु, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी हुनुहोला, सुखी हुनुहोला, यही कामना गर्छु। र मुन्द्रे कमेडी केवल मनोरञ्जनको लागि मात्र नभइकन एउटा सन्देशमूलक प्रोग्राम हो भन्ने हामीले बुझेका छौँ, त्यस कारण सबैको मायाको खाँचो छ, माया गर्नु।
मनोरञ्जन आफ्नो ठाउँमा छ, हसीमजाक आफ्नो ठाउँमा छ, आज बेलुका त रोस्ट भन्ने चलन छ, रोस्ट आफ्नो ठाउँमा छ। अब हामीले सुरुमै प्रस्तावनामा भन्यौँ कि रोस्ट पनि कति भेज हुनुहुन्छ, त्यस कारण मन नपराउनु पनि सक्नुहुन्छ। र यो रोस्ट र मनोरञ्जन भन्दा पनि एउटा सन्देश थियो राजुजी, मैले सुरुमै भने हजुरसँग मैले धेरै कार्यक्रममा हिँड्ने अवसर पनि पाएँ, र एउटा यस्तो गायक जसले आजसम्म कति गीत गायो उसैलाई थाहा छैन, थाहा छ त ल भन्नुहोस् त, तपाईँले ठ्याक्रेकै कतिवटा गीत गाउनु आजको दिनमा जनतालाई क्लियर कट बताइदिनुहोस्। धेरै अप्ठ्यारो प्रश्न भयो, ल हेर्नुहोस्, जो गाएको उसैलाई गीत गाएको कुरा कतिवटा भयो भन्दा अप्ठ्यारो भक्त अन्दाज होला लगभग। अब म भन्छु एउटा हलो जोत्ने हरिलाई कतिवटा खेत जोतिस् भनेर सोध्नु, मेरो कर्म हो यो। मेरो आदरणीय अग्रज दाई यहीँ हुनुहुन्छ, मेरो सहयात्री साथीहरू यहीँ म्युजिसियनमा हुनुहुन्छ, उहाँहरूलाई पनि सोद्धा हुन्छ। कम्पनीको र रेकर्डिङ स्टुडियोको तथ्याङ्क अनुसार हालसम्म चाहिँ 15,000 कट्यो भन्ने छ, तर यो खोजी बिस्तारै हुँदैछ, मेरो 2-3 कर्मचारी नै खटिसकेको छु। अब हेरौँ, मर्ने बेलासम्म भजन मात्रै भए पनि गाएर मर्ने धोको हो। सायद मलाई अब मैले त्यस्तो धेरै केही बुझेको त छैन होइन, तर संसारमा एउटै गायकले 15,000 बढी गीत गाएको गायक सायद संसारमा कोही पनि छैन, हजुर धेरै कम होला। तर दुर्भाग्यको कुरा, यो कुरा खोज्ने कसले, यो कुरा पत्ता लगाउने कसले, यसको रेकर्ड राख्ने कसले, अब अहिले भ्रष्टाचारी खोज्न थालेका छन् राजु पहिरेले कति गीत गाएको कसले भन्ने, 15,000 गीत गाएर उसलाई के उपाधि दिनु पर्थ्यो, के चाहिँ सम्मान गर्नुपर्थ्यो, त्यो राज्यको कुरा हो, सम्बन्धित निकायको कुरा हो, हजुरहरूको प्रतिष्ठान पनि छ, त्यसको खोजी नीति होला, कुनै त्यस्तो दिन पनि आउला, एउटा उपाधि अवश्य पनि पाउनु होला राजुजीले, हामी कामना गर्छौँ। तर एउटा कुरो चाहिँ, 15,000 माथि गीत गाउनु भएको राजुजी, यो एउटा गीतको कमसेकम 10,000 भए पनि कति पुग्यो होला के पैसा चाहिँ, गीत पैसाको लागि गाउने भए संसार कहाँ पुग्थ्यो, गीत सङ्गीत कहाँ पुग्थ्यो होला, त्यो अभिनय क्षेत्र हो। गीत मनले गाइन्छ, धनसँग तुलना हुँदैन गीतहरू, अनि धन पाइँदै पाइँदैन दाई। कुनै गीत एक कप चियामा पनि गाउन पर्ने हुन्छ, सुरुवाती कालहरूमा त्यस्तो पनि भए, तर रेट न राज्यले तोकिदिन्छ न कोही साथीले तोकिदिन्छ, रेट राख्ने हो, त्यस कारणले पैसाको लागि मात्रै गएको नसोचिदिनु हुन अनुरोध गर्छु। मेरो लगभग लगभग 75% त मेरो उधारै छ होला बजारमा, भनेपछि गीत 15,000 पुग्यो, पैसा जाएको त्यही रह्यो, होइन त्यो भन्दा नि गीत सङ्गीत विस्तारको लागि अब यो दर्शक वृन्दहरू सन्चै हुनुहुन्छ, नमस्कार हजुर, नि यता उपाध्यक्षज्यू फेरि मस्केर धुन्न, अनि जुङ्गा पनि यसै है छ कि म सारेर आशीर्वाद मेरो बाबुलाई अनि सञ्जना बाबु प्रोग्राम चलाउँछ, अनि राजु परेर आउनु भन्नुभएको थियो, अनि के छ नि राजु, सन्चै हुनुहुन्छ, ओहो नि पहिला भन्दा त झन् झन् राम्रो हुनुभएछ त, तपाईँको कृपा हो सानीमा, हो र नि, ए पहिला पहिला त पहिला पहिला बैँसमा त बेसरी ल बसेरै कुरा गर मन त, बैँसामा त बेसी राम्रो, बिचमा चाहिँ अलि नराम्रो हुनुभएको थियो, अहिले त बेसरी अहिले मै बुढी पनि पहिला जाम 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 यति राम्रो लम्जुङेहरूको लाउँछ म लाउँदैन अरूको भन्थे, उसले पनि त्यही अनुसारले फर्काउँथ्यो, आजकल त कुन्नी म पनि बुढी भएँ, अब सुक्खा सुक्खा फर्काउन पनि सक्छु कि सक्दिनँ, आज भने केही होला जस्तो छ है, ल आज भने कोही बिहोस होला कोही के होला टुक्काको प्रभावले गर्ला, बिहोस नि मै मात्र होइन
यो त राजुलाई भनेको म नि त यो त गीत गाइहालम भौ ल हे मान्छे सानो पद बढ्दै गाह्रै छ पद बढ्दै गाह्रै छ फलाममा झैँ दाँतमा खोइला रहेछ कै माया संसारमा जसको छ संसारमा जसको छ मेरो जस्तो दाँत देखाऊ कसो दिन सानो नदिम चौपरेली संसारमा जसको छ संसारमा जसको छ मेरो जस्तै दाँत देखाऊ कसो ए राजु परिवार बाउ ठिकै भन्यौ ए तिम्रो जस्तो होला र कुनको दात होला र कुनको दात हुनु पर्छ यता हेर त मेरो झैँ सुनको बन्नेको गतिलो बन्नेको यस्तै दाँत थियो श्यामरान ए राजु दाइले गाउनु भो गाना गाउनु भो गाना सानीमा पनि हिँड्या छन् श्याम राणा छोरी जान मन त थिएन के गर्नु म फोन गर्छु त्यहाँ गेटमा पर्खिन्छ है त्यहाँ सुट्टा भाग्ने होइन फेरि ल की एन्टरटेनमेन्ट प्रेजेन्ट्स सिटी एक्सप्रेस मुन्द्रेको कमेडी क्लब अब राजुजी तपाईँले गाउनुभएका धेरै गीतहरूमध्ये केही चाहिँ व्यक्तिको नाम तोकेर मैले त स्टेज जाने भन्ने गरेका थिएँ गर्नु गऱ्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाँटेर खाली दुधमा पानी हालेर भनेपछि त बलरामहरूले भैँसी पाल्नै छोडेर नि त के हो यो पत्रिकामा पनि आएको थियो धेरै बलराम नाम जुत्न गयो अथवा त्यो त्यस्तै त्यस्तै हुन गयो भैँसी पाल्नै छोड्नु भएको छ भन्ने खबर नै आयो यो गीत मेरो अरण्य दाई अर्जुन गैरेजीको सिर्जना हो उहाँलाई मेरो सम्मान छ मैले गाइदिएको थिएँ यो गीत अब दुध दोइसकेपछि पानी नहाल्ने कुरै भएन बासी नहुने कुरै भएन यो गीतको सबभन्दा राम्रो फाइदा भएको हाम्रो कमल गाउँले चाहिँ लाग्यो
होइन एकदमै हिट हुनुभएको थियो यसमा एकदम उहाँको अभिनय धेरै अब्बल भएको हाम्रो सुमश्री दिदी हाम्रो पाल्पसा ढङ्गल पसरी पाल्पसा दिदी उहाँहरूले धेरै राम्रो गर्नुभयो समग्रमा यो गीतले समाजमा त कस्तो छाप छोड्यो त्यो समाजले बुझ्ने कुरा भए तर कलाकारहरूलाई धेरै राम्रो बनायो मैले चाहिँ मलाई भन्दा नि हाम्रो कमल कामले दाईलाई चाहिँ मलेखुतिर अथवा मुगलिनतिर खाना खाना झर्नै अप्ठ्यारो बनाएको अब गर्नु गऱ्यो बलराम भैँसी पालेर दुनियाँलाई ढाँटेर खाइदिउँ त पानी हालेर भनेपछि ठ्याक्क दुध लिएर घरमा पुगेका रहेछन् एकजना मान्छे अनि दुध लिउँ हजुर भनेको लिउँ अनि कहाँबाट को नाम के हो भनेको बलराम भनेपछि तेरो दुधका छैन काम लिएर मरियो भने दुधमा पानी हालेर खाइदिनु तैँले भने त राजु परिवारले हजारचोटि भनिसकेको थियो यही कुरो भनेर भने पायौ मुन्द्रे पायौ का तिमीले पायौ के पायौ पायौ का मुन्द्रे पायौ अच्छा पटाए पटाछन् लौ पटाछन् उपाध्यक्षले पटाछन् ओ पटाछन् उपाध्यक्षले अध्यक्षलाई पटाएर मरेछ हजुर नमस्कार है कानमा त पुलिसका हतगडी झुन्डाएर पो आउनु राम्री देखिस होइन राम्री देखिनु भएछ खोलामा बसिरहने निदिनी जस्तो पो देखिनु भयो कति राम्री आमा म त कसरी मिला हजुर कति राम्रो ए आमाहरू पनि आउनु भएर छ नि यहाँनिर आमाहरू नमस्कार है नमस्कार गरेँ मैले पनि धन्यवाद गरेँ मैले धन्यवाद गरेँ मैले हजुरले कति राम्ररी छोरी जन्माउनु भएको है धन्यवाद छ तपाईँलाई ल न मम्मी मलाई पनि हजुरले एउटा ज्वाइँ बनाउने व्यवस्था मिलाउनु पारो अब हेर्नु यो जुनीमा त होइन अर्को जुनी चाहिँ पर्खिनु होला पायौ क्या तिमीले पायौ ल के पायौ तिमीले के यहाँ आउनु यहाँ के आए पायौ तिमीले के पायौ लट्टेको हातबाट तिमीले 10 रुपियाँ टिप्स पायौ के अर्थ यार यो मुन्थे पनि सानो छौ एउटा ललिपप किनेर कुप्पु कुप्पु खाऊ किन यो के 10 रुपियाँ ललिपप के भाव आज के हो किन टिप्स दिएको भने आज तिमीले लोकदोरीको राजा महागायक राजु परियार लिएर आयौ नि त तिमीले ए भनी मेरो भगवान् नमस्कार अरे मैले नमस्कार अरे हजुरको पाउमा के चढाउँ क्या मैले फलफुल छैन ल्याउन भए केरा सुन्तला के चढाउँ क्या यस्तो भगवान् यहाँ आउनु भयो के चढाउँ ए त्यहाँ रहेछ नि लाउन भगवान् अब यो फलफुल त यहाँ व्यवस्था छैन हजुरलाई यो फलफुलको बेर न चढाएँ अब यहाँबाट जे फल्छ त्यही खानु होला फलेन भने के खाने फलेन भने जिल खाने हजुर कति राम्रो के म त हजुरको अनुहार हेरिराख्न मन लाग मलाई गोलो अनुहार अनुहार पनि कस्तो छम छम पर्ने खैजरी जस्तो क्या हजुर त्यो त्यो हजुरको कान हेर न कान ए भानी कान त झन् छुम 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 अरे मुजुरा जस्तै नाक नाक हेर्नु नाक कस्तो तुरुरुरु अरे मुरली हजुरको ओठ छ नि ओठ ए भानी सोनाको प्याहरू सोनाको सनाएको मुख जस्तै खोइ घाँटी यसो हर्नु त मेरा बानी हजुरको घाँटी घाँटी होइन हजुरको घाँटी त सारङ्गी हो हजुरको घाँटी त सारङ्गी हो त्यहाँ एउटा धाउलर रेट्ने भने पनि धुन निस्किन्छ बा हजुरको पेट बाबु पेट भन्छ तल चिन्न झर् त तल त जुत्ता गयो मात्रै हो दादा हेर न लगाएर मुख छोप्नुहुन्छ ए हजुरको पेट छ नि पेट दुम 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 बन्दी तबेला जस्तै दादा हजुरलाई त भगवान्ले बनाएकै रहेछन् शरीरभरि वाद्य बाजकका सामग्रीहरू फिट पारेर हजुर त गोलो रिल चक्का हुन्छ नि रिलवाला चक्का हो त चक्काका पालामा पनि हजुर नै हिरो अनि गोलो रोटी जस्तो सिँढी क्या त्यो सिँढीका पाला नि हजुर नै हिरो अहिले पेनड्राइभका पाला नि हजुर नै हिरो विभिन्न बन्दी सामग्रीमा पेनड्राइभ भएर हजुर नै छिरो हजुरको बारेमा त सबै थाहा छ क्या मलाई हजुर लमजुङमा उम्रिनु भयो कति फल्नु भयो कति फल लायो
हजुरलाई कसले गोड मिल अरे हजुरलाई कसले पानी हाले मोल बाख्राको कुखुराको कति हाले हजुरलाई मलाई थाहा छ नि हजुरको बारेमा अनि हजुरलाई त आमाले पाउनु भएको होइन मान्छेले पारे यस्तो हुन्छ हजुरका बाले पिँडालु खन्दा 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 पिँडालुको यत्रो गानो निस्केको त्यो गानोबाट हजुर मान्छे हुनुभयो हजुर कहीँ लोकदोहोरी गीतको खम्बा हो हजुर ल न दादा म हजुरमाथि चढ्न चाहन्छु चढेर खम्बा हुनुहुन्छ म तार भरेर घुम्न चाहन्छु हजुर त अझ खम्बा मात्रै होइन हजुर त डोजर हो लोकदोहोरी गीतको दादा म हिँड्ने बाटो खन्दिनँ पऱ्यो क्या म हिँड्ने बाटो खनेर मेरो बाटो देखाइदिन परो मलाई डाँडामा चढाइदिन परो क्या हजुरले दादा चढ्ने तपाईँ नै हो म बाटो देखाइदिनु अनि गीत पनि गाउनु पर्यो नि गीत गाएको छ मेरो गीत त कति खतरा खतरा छन् क्या दादा फेरि सुनौँ त एउटा ल एउटा सुनाइहाल्नु म पठाउनु नि दादा दादा यो रुमाल लिनु त हजुरले रुनुहुन्छ फेरि धर धर्ती मैले यति दुःख आएन दादा जब म काठमाडौँमा पाइलट टेकेँ एउटा दोरीमा काम अरे दोरीमा टाइममा खाना नपाइने भयो औ भोकै दादा रुनु भयो आँसु झर्छ है ए भोक भोकै मैले गीत गाउन थालेँ यतापट्टि ग्राहकहरूले यी पाहुनाहरूले कुखुराको सपेटा तान्ने मैले यता स्वर तान्ने भोकै पेटा मेरो आन्द्रा बटारिन्थे दादा त्यस्तो दुःख हारेको क्या मैले अब मलाई हजुरले साथ दिनु पर्ला सुन्नुहोस् है मेरो गीत दुरा डाँडे हजुरले नि गाउनुहोस् है यो गीत डुरा डाँडे दाइ भन्नु त डुरा डाँडे दाइ भैँसी हरायो भन्देऊ सबैलाई यो मेरो चाहिँ बलरामको भैँसी भाग एक भन्ने एल्बमको हो कस्तो थाहा छ हजुर यो गीत हाम्रो नेपाली लोकसङ्गीतका उच्च व्यक्तित्व सम्मानित व्यक्ति नारायण रायमाजीको हो त्यसै उहाँको सम्मानको लागि भने राम्रोसँग हजुरले पछि पछि गाइदिनुहोस् है डुरा डाँडे गाईको नाच डुरा डाँडे गाई यो भन्नु अगाडि आउँदैन अब सुरु है डुरा डाँडे गाई भैँसी हराए बजाऊ न तिमीहरूले अगाडि बजाउने गरी गाउन नि पऱ्यो नि हजुरले भन्नु न कहिले पनि भएन ओभर हुन्छ धन्यवाद धन्यवाद अब सुनपानीले छर्क है सुनपानीले बसेरका थिए सुनपानीले छर्क मयालु बोलाउनु न मैले छुँदा छुइन्छ यसलाई अलि रिमिस गरेछु है दादा मैले ठुलो छोरो घाँस काट्न भ्याउँदैन घाँस काट्न भ्याउँदैन यो चाहिँ बलराम भैँसी भाग दुई लोकदोरी गायक नबनिकन म एनिमल गायक भन्न चाहन्छु ठुलो छोरो घाँस काट्ने भ्याउँदैन थारो भैँसी कहिले नि भ्याउँदैन मयालु यो दसैँमा दाजुभाइ मिलेर मेरो भैँसी काट मयालु दाजुभाइ मिलेर मेरो भाइ मयालु
अहिले जी बन्दी देख्न नपरिम है मेरो स्वर हजुरले देख्नु भयो हैन हुन्छ अब लोकगीत स्वर सम्राटै रहेछौ भाइ तिमी त लोकगीतको कार्यक्रम भयो भने तपाईलाई विशेष नम्बरको दादा मेरो यो स्वरलाई छ नि हजुरले भाँडा मान्ने लुडोले मजाले मेरो घाँटी मस्काएर मेरो स्वरलाई चम्काइदिनु पर्यो है दादा हुन्छ म घिराउलाको जालीले भए पनि Key Entertainment presents City Express Mundreko Comedy Club नमस्कार हजुर सबैलाई नमस्कार छ आज एयर ल हेर्नुस् त ल हेर आज यहाँ यत्रो मान्छे आइ सक्दा खेरि ताली ताली गडगडाएर 1 मिनेट जति बजाउन यार ओ गणेशजी नमस्कार ओ गणेशजी नमस्कार यता नि हेर्नु नि यार यता हेर्ने फुर्सद कहाँ छ यार अगाडि हेरिरा छु म यार आज त फेरि यार यत्र लेखेर सबै भन्ने हँसाउने भन्दा म त घर आ 1 घण्टा मैले यत्रो तयारी गरेर आको छु कतिलाई गीत बनाए हजुर ए यार यस्ता भात नखास त मान्छे त बाहिर लहर पठाउने यार अलिकति चमक आउनु पर्छ त्यो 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 यार हामीलाई हेर्न भनेर अहिले लन्डनबाट मान्छे टिकट काटेर वार वार ए यार खड्गजी तपाईँको नि बेहोरा त छैन यार कतिलाई गायक बनाए हजुर कतिजना भए मोडेल वाह वाह गर्नुहोस् कतिजनालाई गायक बनाए हजुर कतिजनालाई बनाए मोडेल आज तपाईँहरूको साथमा आइसकेँ म श्री कृष्ण करेल हेर्नुहोस् त यी कति अर्काका कार्यक्रममा गएर बिचा छिर्नुभन्दा आज मैले आफ्नै कार्यक्रमी सप्तरङ्गी भनेर ल्याएको छु हेर्नुहोस् आज मलाई देखेर दाई तपाईँको ठाउँमा नेपालका एकदम सबैले मानेका सबैले चर्चा कमाएका मान्छे लिएर आएको छु क्या मैले उहाँको पनि परिचय दिउँ होइन जहाँ जान्छन् यिनी दोहोरीमा छ प्यार अनि सबैको यार दोहोरीका लोक क्षेत्रका स्वर सम्राट छन् राजु परियार अस्ति भेट्दा अलि मोटो थिए उनका लागि पनि अलिकति दिनु पर्यो नि त अस्ति भेट्दा अलिकति मोटो थिए आज सिलिम भाछन् वाह वाह दिनुहोस् वाह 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 अस्ति भेट्दा हल्का मोटो थिए आज सिलिम भाछन् सप्तरङ्गीमा हँसाउँछु दाई भन्दै आज जितु नेपाल पनि आएको छन् ए यार जहाँ पाती दियो दियो नभन्नु नि यार मुन्द्रे कमेडी क्लब हो यार सप्तरङ्गीको त छुट्टै फर्भेट छ नि आज डाइरेक्टर मैले निरज नेपाललाई राखेर थिएँ कहाँ गए तिमी यार ए क्यामेरा ठिक छ ठिक छ यार अस्तिको जस्तो बिगार्न पाइएन बसेर भन्छु ल हेर्नुहोस् त यतातिर हेर्नुहोस् त देख्नु भयो होइन यार त्यत्र पैसा देखेर हँसाउन राखेपछि त हाँस्नु पर्थ्यो नि त आज सप्तरङ्गीमा ऊ हाँस्नको लागि होइन ताली ठोक्न आउनुभयो हर प्रियङ्का कार्क यार ताली बजाइदिनुहोस् त कति मैले गीत लेखेँ कति स्टाटस लेखेँ कति गीत लेखेँ हजुर कति स्टाटस लेखेँ आज दर्शकको बिचमा हट ब्युटिफुल प्रियङ्का कार्की देखेँ मेरा त अहिले सबैजना मान्छे फिल्ममा कलाकार त लाइन तपाईँका कार्यक्रममा आउनु पर्छ भने यतिको ढोका मात्र अहिले छजना भयो सन्दीप छेत्री पनि ठाउँ नभएर बसिरहेको छ हेर्नुहोस् त हाम्रो क्यामेरा पनि रेडी भइसक्यो यतातिर प्रियङ्का कार्की आमा पनि लिपस्टिक लाएर के हो यार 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 मेरा जस्तो फ्यान त ल हेर्नुहोस् त आज घर रित्तै छ आज यार भात पकाउने मान्छे कोही छैन आन्टी पनि आउनु भएको छ ए आन्टी पनि आउनु नमस्कार तपाईँले त मलाई पहिले भेटेर हक गरेको छाती दुखेर अहिलेसम्म तपाईँहरूको त यो फ्यामिली हेर्ने मलाई एकदम मनपर्छ क्या राजुजी तपाईँ नगर्नु हाम्रो यहाँ यता तबलामा हाम्रो खड्गजीको आफन्तै मित सालो हुनुहुन्छ होइन यता गिटारमा खड्गजीको मित भाइ हुनुहुन्छ होइन उता ड्रममा प्रियङ्का कार्कीको आफ्नै सानीमाको छोरो ड्रम बजाउनु भनेर यार जागिर लगाइदिनु पऱ्यो भने आउनुभएको छ यता पियानोमा हाम्रो उहाँ सिन्धु पाल्चोकबाट जितु नेपालको छिमेकी आउनुभएको थियो यार अनि यता सारङ्गीमा जहाँ पाए ती बजाउँछन् र्याइ र्याइ थाहा पाउँदैनन् सन्दर्भ आज सारङ्गीमा छन् मेरा बालापनका बाख्रा चराउने साथी खड्ग गन्धर्व अनि राजुजी तपाईँ सन्चय हुनुहुन्छ हेर्नुहोस् त आज म त यस्तो लेटेस्ट बिजी भएँ आज मात्रै मैले 7 ठाउँ त छाइङ्कन गरेर आएँ यार बाप्रे बाप्रे पनि आउनु भएर छ यार तपाईँलाई कसले छिरायो केटा ए यार तपाईँ आएस त कार्यक्रम पनि लोतर हुन्छ यार तिनचोटि ए यार यस्ता कुरा नगर्नु मुन्द्रे कमेडी क्लबमा पनि तपाईँ राखेर भ्युज घट्यो भन्न उहाँ स्वात्तै दिन कत्रा कमेन्ट आइरहेको छ होइन मैले त बोल्नेमा त पिएचडी गरिसकेँ होइन मैले त बोल्नेमा गरिसकेँ पिएचडी खासै छैन पढाइ ताली ठोक्नुहोस् मैले बोल्नेमा गरिसकेँ पिएचडी खासै छैन पढाइ आज यहाँ पर्छ राजु परियार र मेरो दोहोरीमा लडाई यस्ता टुक्कामा त मैले वर्ल्ड रेकर्डै राख्ने तयारी गरेको छैन ल आज हेर्नुहोस् त सप्तरङ्गीमा नेपालकै टप लमजुङ जिल्लामा जन्मेर पाखा डाँडा गोरा बारी खेत गोठदेखि भैँसीका डाँडा चढ्यादेखि निरन्तर गीत गाएर आज काठमाडौँ आइपुग्दाखेरि लोकगीत सङ्गीतको एउटा चर्चित लोक सम्राट
राजु परियारजी स्वागत छ यार अलिअलि सास पनि फेर्नुस् भुक्लुको डर सास त मैले घरमा फेर आइसके दिएपछि त नन स्टप दुई घन्टा दिने होइन र तपाईँले त अहिले अब म त यस्ता फेरि अरूका जस्ता भात खानुभयो लुगा लाउनु भयो कि भएन घरमा श्रीमती के छ भनेर किन सोध्ने हो के छ होइन हामीलाई कहाँबाट थाहा हुन्छ र यार के गर्छ भन्ने कुरा आफू हिँडै होइन तपाईँ र मेरो त ताल एउटै छ अहिले तपाईँले त अहिले एसियामै सबैभन्दा धेरै 50,000 बेसी गीत गाउनु भयो तपाईँले त्यो जमानामा होइन स्टुडियोमा एकै दिनमा 18 गीत गाएर एउटा गीत बराबर 20,000 पनि लिनुहुन्छ 19 गाउनुभयो ए अहिले 25 त मैले गाइरहेको छु यार शब्द गाइरहेको छु नि त यार आज मात्रै 51 गाउन लागेको थियो क्यामेराको बेटी सिद्धेछ यार बेटी चेक गरे अहिले बोल्दा बोल्दै सिद्धिन्छ फेरि यार मेरो त फेरि धारावाहिक हो अब तपाईँका बारेमा मेरा धेरै रिसर्च छ हेर्नुहोस् होइन तपाईँले त गरेका स्ट्रगल भन्ने कुरो छ नि मलाई त कहिले काहीँ तपाईँको बारेमा बोल्दा म आफै फर्स्ट एड हुन्छु क्या यस्ता बारेमा आज तपाईँसँग मैले दुवरी खेल्ने हो तपाईँले 2063 साल कार्तिकमा चाहिँ प्रचण्ड र रेखा थापालाई पनि लालुपाते नुए भुइँतिर भनेर नचाउनु भयो यो गीत त त्यति बेला त एकदम चर्चितै हो आज हामी यो गीतमा चाहिँ तपाईँ र म फाइट खेल्ने हो हेर्नुहोस् ल आज होइन आज स्वर सम्राटसँग हामी एउटा चाहिँ बोल्नेको स्वर म पनि एक खालको त स्वर सम्राटै हुँ तर स्वर मेरो गाउने चाहिँ गतिले होइन टुक्का मुला त कति भनिदिन्छ होइन अवश्य पनि यो गीत धेरै मनपर्ने गीत हो एकनारायण भण्डारीजीको यो सिर्जना हजुर उहाँलाई एकदम सम्मान गर्दै तपाईँले त हिन्दीमा पनि एउटा दोहोरी गाउनु भएको थियो भने चर्चा थियो साँच्ची लगता मुझे कान्छिरे भन्ने के अलिकति गाइदिनुहोस् त्यही खड्गाजी हिन्दी दोहोरी सुनौँ त हिन्दी भन्दा नि यो कतकता मैथिली कतकता भोजपुरी छ यसमा लगता मुझे कान्छिरे फो तुम गुलाब की प्यार करो खुशी से ये खाली दिल भरो प्यार करो खुशी से ये खाली दिल भरो हजुरले त इङ्ग्लिसमा नि एउटा दोहोरी गाउनु भएको भन्ने सुनेको त्यो एउटा या के रेडियोवाला गीत अनि के पुतली भन्ने गीत गाउनु भएन होला लालुपाते भन्ने बजाउनुहोस् ल यार लाई चाहिँ दहीमा चिनी हामीलाई चाहिँ पानी नि नदिने लालु पाथे नुग्यो भैँतिर ए किलाउ माया मैतिर किलाउ उइतिर प्रेङ्का नलाउँदैतिर किलाउ माया मैतिर किलाउ उइतिर प्रेङ्का नलाउँदैतिर स्याबास तिमी सुन तिमी हौ हिर छुसा जुङ्गा पालेर चारतिर लालु पाते नुग्यो भैतिर मैतिर तिमी हौ हिर छुसा जुङ्गा पालेर चारतिर लालु पाते नुग्यो भैतिर किलाउ माया मैतिर मेरा त फेरि टुक्का भन्ने त कति आउँछ होइन कुन गाउँ भइरहेछ तर पहिला प्रेङ्का कार्कीलाई गाइदिउँ होइन ए आँखा लाउँछिन् प्रेङ्का कार्कीले शङ्का गर्छे अचेल चाहिँ घरकीले लालु पाते नुग्यो भैँतिर किलाउ माया माइतिर किलाउ उइतिर अनिर नलाउँदैतिर किलाउ माया माइतिर किलाउ उइतिर अनिर नलाउँदैतिर भयो यार छोडिदिउँ यस्ता दुई टुक्कामा राजु परेरलाई थकाइयो हेर्नुहोस् त यहाँ कस्तो छ हेर्नुहोस् त यार अहिले त मेरामा आएर यी मान्छे गायो भने बोल्यो भने ए आछमबाट सुर्खेतबाट मलाई त अहिले कहाँबाट दार्जिलिङबाट कोडेलजी आइदिनु पऱ्यो गाइदिनु पऱ्यो भनेर मान्छे त यत्तिकै लाइन आएर एकचोटि यहाँ आएपछि हेर्नु मिलियन त कति खर्च भन्ने त्यसका कुनै सीमा नै छैन होइन मैले अब बोल्न त पाइँदैन तपाईँ एउटा कुरा बोलौँ बोल्नु त जापान पनि जानुभएको थियो नि जापान भ्रमण कस्तो रह्यो त जापानका कुरा नगर्ने यार मैले त जापानिज भाषा होइन एउटा दोहोरी सुनाइदिएको यार त्यो जापानिज के भन्छ राष्ट्रपति हो गएर होइन सी जिनपिङ भन्ने भन नि केटा यार चाइनाको राष्ट्रपति जापानको त राजा ए त नाम चेन्ज गरिसकेला ठिकै छ
त्यस्तो बेला मलाई मन पराएर यार टिप्स यति दिएँ कि हेर्नुहोस् तर ल्याउने बेला यार यो एयरपोर्टमा साह्रै गाह्रो हुँदो रहेछ क्या हामीलाई कलाकारलाई मलाई त फेरि यसले समाजसेवा गर्छ भनेर पैसा उठाएर होइन लगाएर खाना सिउरेर पुरै होइन फुल जस्तो लिएर आएर बिचमा मलाई यस्तो रोक्छ गरे नि मलाई यो सम्झिँदा त कहिले कहिले विरक्त त लाएर आउँछ क्या राजु सर होइन तपाईँ विदेशमा जाँदा यो टिप्स गोजी हालेर ल्याउनुहुन्छ कि बाकसमा हाल्नुहुन्छ गोजीमा हाल्नुहुन्छ यार यो बाकसमा हाल्दा त साह्रो गाह्रो चोरी हुँदो रहेछ नि त नेपालका एयरपोर्ट आँदा यार अहिले मैले त्यही भएर गाह्रो छ हेर्नुहोस् आज तपाईँसँग जित मरुन्जेल दोहोरी खाउन् एकछिन पक्नै मेरो फोन आयो फेरि हेतेरी यार कार्यक्रम सकेको छैन बिचमा हेलो भन्नुहोस् त यार हेतेरी यो दिपकै ए कति लाख दिनु भए 15 lakh ल एकछिन पखेर म आउँछु यो कार्यक्रम भरै रेकर्ड गरौँ ल यार म 15 lakh आएछ तपाईँसँग बसेर कामै भएन ल बाँकी कार्यक्रम यो बाँकी चाहिँ तपाईँले चलाउनु अहिले म गएँ रमाइलो भएर 15 lakh के हार्ने हेर्नुहोस् त म त पैसा उठाएर सबै बाँध्ने मान्छे हो त्यो कोरोनामा म यहाँ राजु परियारले गर्दा 2 दिन भात खानु पाएको छु नि यार किन होइन म त त्यति बेला त कोरोना लाग्यो भने ए सबैलाई सहयोग गर्नुपर्छ नि बाटामा भात बाँड्दै हिँडेको यिनले फेरि उता कहाँ चोका बसेर रुमाल धोएको छु यो भात कोही पनि नखानु होला मैले छोएको छु भनेर गाइदिएछन् क्या यिनलाई फेरि कोरोना भएको रहेछ हेर्नुहोस् अब कोरोना भए मान्छेले किन खाने भनेर नखाँदा 2 दिन भोकै यार यस्ता काम चाहिँ अब कोरोना भन्दा नि सामाजिक विचारको कोरोना होइन तपाईँ पनि यस समाजसँग चाहिँ साह्रै मान हुन्छ अहिले त्यो तपाईँको कति 2 भाइ छोरा एउटा छोरी छन् होइन तिनलाई पनि मेरा स्टुडियोमा पठाइदिनु एकै रातमा मा कस्तो होइन राजु परियार भन्दा हिट बनाएर देखाइदिन्छु अब हँसाउने काम बाँकी हँसाएर आउनु म 15 lakh लिएर आउँछु गएँ नमस्कार ल ओके पछिल्लो समयको चाहिँ लोक दोरी कतातिर गइरहेछ तपाईँका सिर्जनाहरू कस्ता कस्ता आइरहेछन् के छ अहिले चाहिँ त्यो उबेलाको अहिले लट्टेले भने जस्तो त्यो क्यासेट घुमाउँदादेखिको र अहिलेको यो पेन ड्राइभ र ब्लुटुथको जमानामा आउँदाखेरि के परिवर्तन आयो मैले पनि भनिसकेँ प्रविधि जता जता जान्छ त्यतातिर जानुपर्छ हामी कलाकारहरू पनि पछिल्लो समय कस्तो छ भने यो हाम्रो साङ्गीतिक क्षेत्र चाहिँ विशेष त लोकदोरी क्षेत्र नयाँ आउने भाइ बहिनीहरू हुन त हामी पनि त्यो त्यो जमानामा आजभन्दा 25 वर्ष अगाडि धेरै दुःख गरिरहेको क्षेत्र हो यो गाउँ सहर हुँदाहुँदै डाँडापाखा हुँदाहुँदै यहाँसम्म आएको क्षेत्र हो त्यसै सानो दुःखले आएको क्षेत्र होइन यो त्यस कारणले त्यो बेलामा अप्ठ्यारो त छँदै थियो सीमित मात्रामा लगानी गर्नेहरू हुन्थे अनि कला गए पनि कतिले चाहिँ लगानी गर्ने अवस्था पनि हुन्थेन त्यस्तो अवस्था छिचोरेर अहिले यहाँसम्म आइरहँदाखेरिमा मेरो 2 दशकको यो साङ्गीतिक यात्राले के सिकायो भने म होइन हामी भन्ने शब्दले चाहिँ क्षेत्र बाँधो रहेछ भन्ने मैले होइन अब त्यो कस्तो हुन्छ भने नयाँ भाइ बहिनीहरूलाई कसरी सिकाउने भन्ने कुरामा चाहिँ सबै स्टुडियोमा गएर गाउन सक्ने हैसियत नहोला भनेर पछि इन्द्रिणी लगायतका विभिन्न च्यानलहरू खोले नयाँ नयाँ प्रतिभाहरूले मौका पाउनुभयो वाद्यवादकजीहरूले मौका पाउनुभयो कति त होइन अहिले पनि महिनाभरि वाद्यवादक गर्नु पर्ने पनि भइरहनु भएको छ सबैले जीविकोपार्जन गर्ने माध्यम बनेको छ अहिले लाइभ दोहोरी अफिसियल गीत त आफ्नो ठाउँमा छँदैछ स्टुडियोमा त छँदैछ हामी सबै बाँच्ने एउटा आधार चाहिँ र सबैलाई बचाउने आधार नेपाली लाइभ लोक दोहोरी भएको छ समग्रमा होइन आदर्शज्यू जस्तो समग्रमा बुझ्दाखेरि पहिले गीत गाउँदाखेरि रेडियोमा बजेपछि हिट हुन्थ्यो भने अब अहिले टिकटक बनेपछि हिट हुन्छ टिकटक बन्नु पऱ्यो जसरी गीत गायो त्योभन्दा पनि टिकटक दुई थरी छ एउटा टिकटकवाला छ एउटा राम्रो गीत सुन्नेवालाहरू पनि छन् त्यो पनि हेर्ने गीतको हुँदैन सुन्ने गीतको जमाना फेरि फर्केको छ फेरि फर्केको छ गीत सुन्नको लागि हो भन्ने चाहिँ मनमा भइसकेको छ जो जसरी आए पनि विकृति नल्याइकन राम्रो तरिकाले आयो भने यो समग्र गीत सङ्गीत राम्रो हुन्छ भन्ने पछिल्लो उदाहरणहरू छन् र अहिले नयाँ भाइ बहिनीहरूसँग मैले गाइरहेको छु जिस्किरहेको छु होइन त्यो के त भन्दा मैले पनि एक किसिमको क्लास लिइरहेको छु जस्तो हुन्छ हजुर किनकि भरि भोलिको भविष्य त्यही भाइ बहिनीहरू होइन सधैँ राजु परियार रहिरहन्न किनकि म पनि बुढो हुन्छु मेरो पनि राजु परियार पनि बुढो हुन्छन् नि होइन सधैँ सबै जितु नेपाल कहाँ हुन्छ होइन दिमाग बुढो हुनु भएन होइन क्रिएसन गर्न सक्नु पऱ्यो त्यस कारणले अहिले नयाँ भाइ बहिनीहरूसँग गाइरहँदाखेरिमा कति स्टुडियोमा रेकर्डिङ त आफ्नो ठाउँमा छँदैछ तर लाइभ जोरीले के गरेछ भने एकदम हार्दिकता एकाअर्कामा चाहिँ हार्दिकता बाँड्ने नयाँ पुरानो पुस्तालाई चाहिँ जोड्ने एउटा माध्यम पनि बनेको छ र अर्को कुरा पहिला कम्पनी खोजेर जानु पर्थ्यो अहिले प्रत्येक कलाकार आफै कम्पनी भएका छन् त्यो पनि राम्रो कुरा हो अन्त्यमा एउटा यो अनुरोध गर्नु चाहिँ राम्रो होइन हुन त हामी कसैलाई पनि त्यो चाहिँ गीत गाउनु पर्यो भन्दैन तर धेरै दर्शकहरूको चाहना छ अघिका यी दोरीसोरी यताउता सानीमाका यी कणेलज्यूका भनेका ती चाहिँ अब अलिकति त्यस्तै प्रकारको थिए तर वास्तविक एउटा गीत चाहिँ हजुरले अहिले गाउँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ अन्धो समाज अन्धो छ
छोरी छ अन्धो छोरी त किन त्यसै तर्किन्छौ मसित जति सक्छौ तर्क माया मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क माया अन्धो छरी त अन्धो छरी त किन त्यसै तर्किन्छौ मसित जति सक्यौ तर्क मैले छुँदा छोइन्छ भने त जुन पानीले छर्क माया मैले छुँदा छोइन्छ भने त जुन पानीले छर्क माया दाजुजी अन्त्यमा अघि हामीले कुरा गरेको थियौँ एउटा हाम्रो आदरणीय स्वर्गीय झलकमान गन्धर्व दाईको सम्झनामा एउटा किनभने आज हाम्रो अब नियमित रूपमा चाहिँ हाम्रो मुन्द्री कमेडी क्लबको एउटा सदस्य हुनुभएको छ हर गन्धर्वजी सारङ्गी लिएर बसिरहनु भएको छ एउटा अन्त्यमा हाम्रो झलकमान गन्धर्व दाई जो आदरणीय गायक हुनुहुन्थ्यो म साह्रै सम्मान गर्थेँ उहाँलाई उहाँको एउटा सुनौ अनि त्यसपछि तपाईँको है त ल मैले भनिहाल्नु भयो मैले पूजा गर्ने मध्येमा धेरैलाई मेरो अग्रजहरूलाई उत्तिकै सम्मान छ र पनि मेरो मनमुटुमा मैले मनमुटुले पूजा गर्ने गायक मध्येमा झलकमान गन्धर्व हुनुहुन्छ स्वर्गीय झलकमान गन्धर्व मैले धेरै कोसिस गरेँ अब गीतहरू गाउन तर मैले सकेको छैन झलकमान दाईलाई श्रद्धाञ्जली स्वरूप हजुर यो एउटा गीत राम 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 गायो बनाईमा मिर गाधार्यो स्याउली बनाईमा खायो भरे खसीले डालिनु गई घाँस खायो भरे खसीले डालिनु गई घाँस ए खायो भरे खसीले डालिनु गई घाँस आहा ताली एकचोटी ल राजुजी व्यस्तताको बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर दोस्रो पटक आइदिनु भयो हजुरको यो गायन यात्रा अगाडि बढिरहोस् 15,000 मात्र होइन अघि मैले भने 50,000 गीत सुन्न पाइयोस् र यस्तै समाज परिवर्तनका गीतहरू लिएर आउनुहोस् तपाईँलाई साह्रै नै मनैदेखि हृदयदेखि सम्मान गर्छु म तपाईँको फ्यान मात्रै होइन तपाईँको म एसी नै हो हामी दाजुभाइसँगै यात्रा पनि गरेका छौँ धेरै ठाउँमा कार्यक्रम गरेका छौँ एउटै कोठामा सुतेका पनि छौँ र सँगै खाएका पनि छौँ र आज हामीले तपाईँलाई अतिथिको रूपमा पायौँ साह्रै खुसी लाग्यो थ्याङ्क यू भेरी मच विस यु अल द बेस्ट र जाँदा जाँदै हाम्रो टाइटल स्पोन्सर सिटी एक्सप्रेसको तर्फबाट एउटा सानो मायाको चिन्ह रहेको छ यो लिदिनलाई म अनुरोध गर्न चाहन्छु थ्याङ्क यू भेरी मच दाजुजी हस्त आदरणीय दर्शक महानुभावहरू अवश्य पनि यहाँहरूले खोज्नुभएको यहाँहरूले रोज्नु भएको र साराले चाहनुभएको अतिथिको कुराकानी र यो रमाइलो हाम्रो पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो होला हाम्रो कार्यक्रम हेर्दै गर्नुहोस् खुसी रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् स्वस्थ रहनुहोस् स्वस्थभन्दा अरू ठुलो कुरा केही पनि छैन आफू खुसी रहनुहोस् र अरूलाई पनि खुसी बनाउने प्रयास गर्नुहोस् जुन प्रयास हामी पनि गरिरहेका छौँ यति भन्दै आजको लागि बिदा लिन चाहन्छु नमस्ते शुभरात्री City Express, Mundreko Comedy Club.
टाइटल स्पोन्सर सिटी एक्सप्रेस मनी ट्रान्सफर जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस पावर्ड बाई अल आउट लामखुट्टेको यमराज स्पोन्सर्ड बाई एलजी लाइफ स्कर्ट राजहंस रिफाइन्ड सोयाबिन ऑयल एपी कार्पेट कार्पेटको सहनशाह सीताराम दूध 100% शुद्ध 100% पौष्टिक यूट्यूब पार्टनर ओएसआर डिजिटल प्रोडक्शन पार्टनर कर्मभूमि क्रिएशन प्राइवेट लिमिटेड